दुधकुण्ड पुग्न लाग्यौ अहिले यहाँ चाहिँ हाम्रो खिटो लोकसर हुन्छ हो हामी चाहिँ यो बाटो एकदम आनन्दले घमाइलो बाटो हिँडिरहेको छौँ घाम लागेको छ अब एकदमै तातो छ अघिसम्म तापक्रम नाप्दाखेरि -10 डिग्री थियो बिस्तारै तापक्रम फर्किएर अहिले लगभग 5 डिग्री पुगेको छ अनि हावा चल्न पनि बन्द भएको छ अघि चाहिँ चिसो हावा जसलाई बेसी वायु भनिन्छ त्यो चाहिँ माथिबाट तलतिर चल्छ अनि त्यो हावाले चाहिँ एकदमै यस्तो उकालो हिँड्दाखेरि हाई अल्टिच्युडमा हिँड्दाखेरि चाहिँ आफ्नो यो अनुहारलाई एकदमै चिसो बनाउँछ त्यस बेला चाहिँ हिँड्दाखेरि एकदम मजाले अनुहारलाई सेप गर्ने गरी हिँड्ने अनि त्यसपछि चाहिँ यसरी बिसाउँदाखेरि चाहिँ यो तल्लो बाटो उँधो फर्किएर चाहिँ बिसाउने उभिने गर्दाखेरि धेरै राम्रो हुन्छ हामीलाई सेफ हुन्छ र यो माथिको हिमाल दुधकुण्ड अब हामी नजिक नजिक पुग्दैछौँ एकदमै बाटो यस्तै हो एकदम एडभेन्चर ट्रेल श्वास प्रश्वास एकदम छिटो छिटो भइरहेको छ तै पनि आनन्द छ केही भएको छैन यस्तो छ अब दुधकुण्ड हामी आइपुग्न आँट्यौँ यही हिमालको फेदमा हो यो नुम्बुरको फेदमा अब यो यहाँ मैले भनिसकेँ बाटो एकदमै कष्ट बाटो कटिहाल्यौँ अन्त आनन्दको स्लोप छ त्यस्तो धेरै छैन हामी यो भुतपोखरीको तल देखिएको कालो अहिले पानी रहेनछ अनि यो डाँडै डाँडा आएको यो डाँडा डाँडा आउने हो फर्किने चाहिँ यो गइरहेको बाटो छ यस्तो बाटो छ यो तल अलिअलि देख्नुहुन्छ तपाईँहरूले यो बाटो हो फर्किने हामी जाने चाहिँ हो अब हामी लगभग आधी घन्टामा पुगिन्छ होला दुधकुण्ड हामी चाहिँ बिस्तारै भिडियो खिच्दै फोटो खिच्दै आएकोले गर्दाखेरि धेरै ढिला भयो नत्र भने लगभग सहस्र बेनीबाट 2.5 घन्टामा चाहिँ बिस्तारै आउँदा पनि आइपुग्ने रहेछ अब हामी जाँदैछौँ यो बाटो यो चाहिँ दुधकुण्डको बेस क्याम्प हो हामी सहस्र बेनीबाट बिस्तारै हिँड्दै आउँदा यो बेस क्याम्प आइपुग्दाखेरि 3 घन्टा लाग्यो हामी चाहिँ यो भिडियो फोटो खिच्दै बिसाउँदै प्याक लन्चहरू खाँदै बिस्तारै आयौँ नत्र भने यहाँ चाहिँ लगभग 2 घन्टामा मजाले आउन सकिने रहेछ यो चाहिँ समुद्री सतहबाट लगभग 4500 मिटरको उचाइमा रहेको छ यहाँ चाहिँ भदौको बेला जनै पूर्णिमाको बेला मेला लाग्छ र अधिकांश यो हिन्दू धर्मावलम्बीहरूले चाहिँ आएर यहाँ जनै पनि फेर्ने चलन छ यो देखेको टोयलेट सोलु दुधकुण्ड नगरपालिकाले बनाइदिएको अरे यहाँसम्मको यो टोयलेट एकदम सुविधा सम्पन्न छ एकजना स्थानीय दाई पनि भेटेका छौँ हामीले हामीसँग हाम्रो लोकसर भिडियो खिचिरहनु भएको छ यहाँ यो बेस क्याम्प हो बेस क्याम्प आनन्दले आइपुग्यो हेर्नु यो माथिको यो नुम्बुर हिमालको यतापट्टिको फेदमा पछिल्लो समय बढ्दै गएको जलवायु परिवर्तनले गर्दाखेरि त्यहाँको सबै हिउँहरू बिलेर त्यो चाहिँ हिमनदीमा परिणत भएको छ त्यसलाई चाहिँ ग्लेसियरले गर्दाखेरि भित्र पुरै ऊ छ ग्लेसियर छ ठुल्ठुलो हिउँहरू त्यसपछि यता भएर चाहिँ यो बालुवा यहाँनिर चाहिँ पछि उको बेला चाहिँ मेला लाग्छ मेला लाग्दाखेरि यहाँनिर यो टिनहरू टाँग्ने यो 2 वटा बनाएको रहेछ यो चाहिँ बेस क्याम्प नै दाइ कति हाइट हो यो यसको हाइट यो 4400 आङदावा शेर्पा दाई हुनुहुन्छ उहाँ चाहिँ दुधकुण्ड सामुदायिक वनको सचिव पनि हुनुहुन्छ होइन तपाईँ हुनुहुन्छ उहाँको घरमै हामी बस्यौँ तल सहस्रबेनीमा अनि यहाँ चाहिँ यो टोयलेटहरू चाहिँ कसले नगरपालिकाले हुँदै बनाए बनाएको यहाँ 2 र 2 महिला पुरुषको लागि बनाएको छ ए हजुर यो 2 टोयलेट चाहिँ सोलो दुधकुण्डको नगरपालिकाले बनाएको ए हजुर दाइ यता भन्नु न यो माथिको हिमाल कुन कुन हो यता हामीले चाहिँ नुम्बुर नुम्बुर भनेर चिन्ने हो नुम्बुर कुन हो कारेलुङ कुन हो अनि अर्को के पो भनिदिनु त एउटा हजुर यो माथिल्लो सबभन्दा सुरुमा चाहिँ त्यो नुम्बुर हिमाल हजुर शेर्पा भाषामा चाहिँ सुरुङ्गिला भन्दछ हजुर यसको हाइट चाहिँ 7000 मिटर नै छ हजुर भनेदेखि बिचमा आएर यहाँ
अर्को हिमाल त्यसलाई चाहिँ खटाङ भन्छ खटाङ खटाङ भनेको चाहिँ यो त्रिशुल भनेको हो अब त्यो 6900 हाराबीमा त्यसको एकाइ छ भने चाहिँ यतापट्टिदेखि अर्को हिमाल चाहिँ यो करियङ हिमाल ए हजुर अब यो चाहिँ यहाँको एकदम सुन्दर राम्रो हिमाल भन्ने मानिन्छ ए हजुर यतापट्टि यो एउटा हिउँ छ यसमा चाहिँ अनि त यता चाहिँ यता गङ्गा जमुना चाहिँ यता पर होइन यहाँतिर गङ्गा दुई ठाउँमा गङ्गा जमुना बर्खाको समयमा चाहिँ हामीले देख्न सकिन्छ हजुर त्यसपछि यो गङ्गा जमुना हुँदै यो माथिल्लो डाँडा हजुर गरेर चाहिँ उता खुम्बु जाने बाटो छ त्यहाँबाट कहाँ कुन ठाउँ हुँदै निस्किन्छ उता खुम्बु त्यो पास गरेपछि उता लुजा लुजाबाट लुम्डिङ हुँदै त्यसपछि माथि लुम्डिङ गएर पास गरेपछि त्यसपछि उता ठुलो घुमेला हुँदै त्यसपछि खुम्बु क्षेत्र प्रवेश हुने बाटो दौडको रूपमा चिनिन्छ यो दुधकुण्ड बेस क्याम्प हो हामी दुधकुण्ड बेस क्याम्प चाहिँ सहस्रबेनीबाट बिस्तारै आउँदा 3 घन्टामा आइपुग्यौँ र सहस्रबेनीबाट यो दुधकुण्ड बेस क्याम्प चाहिँ 3.5 किलोमिटर देखायो हाम्रो जिपिएसमा अब यो बाटो हुँदै हामी दुधकुण्ड जाँदैछौँ यो बाटो चाहिँ अलि आनन्दको छ उकालो छैन यो स्लोप स्लोप परेको छ त्यो कारणले गर्दा पनि यो बाटो आनन्दको छ यो बाटोबाट अब लगभग यहाँको स्थानीय आङदावा शेर्पाका अनुसार चाहिँ लगभग अब 5 मिनटमा चाहिँ कुण्डहरूको महाकुण्ड दुधकुण्ड पुगिन्छ भन्ने छ र यहाँको दुधकुण्डको विशेषता महत्त्व र यसको विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ अहिले चाहिँ यो बाटो हुँदै अब हाम्रो हरियो ज्याकेटमा हुनुहुन्छ लोकचन्द्र थापा उहाँ वरिष्ठ क्यामेरा पर्सन हो उहाँले यो क्षेत्रमा निकै लामो समयदेखि सिनेमेटोग्राफर क्षेत्रमा चाहिँ हुनुहुन्छ हामी 3 जना छौँ अब हाङदाव शेर्पा दाई पनि हुनुहुन्छ यो बाटो हुँदै अहिले एकदमै खुलेको छ एकदमै रमाइलो छ यो माथिको नम्बुर यो चाहिँ यता घरको हिमाल छ अनि यो चाहिँ कार्यालुङ हो अनि यहीँ केही बोटुबरुवा छैन हामी लगभग अब समुद्री सतहबाट 4600 मिटरको उचाइमा आइपुगेका छौँ श्वास प्रश्वास भनेको चाहिँ एकदमै छिटो छिटो हाम्रो गइरहेको छ यहाँ तपाईँहरूले सुन्न पनि सक्नुहुन्छ एकदम बोल्न पनि गाह्रो छ टाढाबाट देखिने सुन्दर हिमाल अनि ती हिमालको फेदमा पुग्दाखेरि एकदमै गाह्रो हुन्छ र यहाँ अक्सिजनको लेभल एकदमै कम मात्रामा हुन्छ त्यो भएकोले गर्दा चाहिँ बिस्तारै हिँड्नुपर्छ लामो लामो श्वास फेर्नुपर्छ अनि बिस्तारै उभिँदै विश्राम लिँदै तातो पानी खाँदै हिँड्नुपर्छ अनि आनन्दले पुगिन्छ यो हो अहिले चाहिँ प्रायः यो हिमतालमा पानीहरू रहेनछ यो परको देखिएको भनेको गङ्गा जमुना भनिन्छ यो माथिको गङ्गा तल्लो जमुना होला सायद त्यहाँनिर 2 वटा ताल छ तर अहिले त्यो तालमा पानी छैन यो बाटो चाहिँ एउटा पास छ यो पास क्रस गरेर लुजा हुँदै उता लुक्ला साइड चौरी खर्क ताते पुगिन्छ भनेर स्थानीय आङदावा शेर्पाले बताउनु भएको छ त्यही हो यो केही रमाइलो छ घमाइलो छ आज वेदरले एकदमै राम्रो साथ दिएको छ म यो दुधकुण्डमा आज सहित गरेर 3 पल्ट आएँ निकै धेरै अगाडि मेरो क्लासमेट साथी सायद 8 क्लास 9 क्लासमा पढ्दाखेरि होला हामी पृथ्वीराज बाहिङसँग म यो दुधकुण्ड पहिलोचोटि आएको थिएँ त्यसपछि 2 पल्ट आएँ लगभग 2 पल्ट आएको पनि अब लगभग मलाई लाग्छ 5-6 वर्ष भयो होला अगाडि त्यति बेला चाहिँ हामी पहिलोचोटि म स्कुलमै हुँदाखेरि आउँदा चाहिँ म जनै पूर्णिमा मेलामा आएको थिएँ र 2 चोटि आउँदाखेरि असार 26 गते त्यही असार महिनामा आएको हो र अहिले चाहिँ आउँदाखेरि यो फागुन महिना हो नुम्बुरको काखमा कुण्डहरूको महाकुण्ड दुधकुण्ड बसेको छ र यसको विषयमा हामी स्थानीय आङदावा शेर्पासँग
कुराकानी गर्ने छौ र यो ब्याट्री पनि एकदमै लो हुँदै छ निकालेर गोजीमा फेरि बोकेर तताएर चार्ज गर्ने गरिरहेको छु र अब एकचोटि ब्लगमा फेरि भेटौँ है अझै दुधकुण्ड लगभग पुगियो भन्दा हुन्छ अब थोरै बाटो छ यो चाहिँ कुण्डहरूको महाकुण्ड दुधकुण्ड पुग्ने अन्तिम बाटो हो यो चाहिँ यस्तो छ बाटो अप्ठ्यारो छ तर ढुङ्गाहरू छ बालुवाहरू छ यो माथि हिमाल छ नुम्बुर र कार्यालुङ हिमाल यताको यो कार्यालुङ हिमाल हो यताको यो नुम्बुर हिमाल अब म ठ्याक्कै दुधकुण्डको पोखरी दुध जस्तै सेतो पोखरी देखाउन हेरेको छु यो बाटो एकदमै अब यो जति हेर्दा रमाइलो हुन्छ यो ठाउँमा यात्रा गर्न त्यत्तिकै गाह्रो छ एकदमै छिटो छिटो श्वास प्रश्वास हुन्छ अक्सिजनको लेभल एकदमै कम छ अब यो ग्लोबल वार्मिङले गर्दाखेरि ल हेर्नुहोस् यो माथिको यो नुम्बुर हिमालको फेदमा एकदम बलुवाई बलुवा छ अनि यहाँ चाहिँ महाकुण्ड अनि यो माथि शिरकुण्ड छ भनिएको छ अब शिरकुण्ड छ छैन थाहा छैन महाकुण्ड चाहिँ एकदम सानो भनिएको छ अब आइपुग्यो दुध पोखरी लगभग अब कति किलोमिटर रहेछ म यहाँ जिपिएस अन गरेको छु खोलेको छु एकछिनपछि दुध जस्तै पोखरी जमेको यो दुध पोखरी ल हेर्नुहोस् थरी देखियो होइन दुध पोखरी र यहाँनिर एउटा बनाएको रहेछ सूचना पार्टी ल आइपुग्यो पुग्यो ल पवित्र धार्मिक स्थल दुधकुण्ड पोखरीमा यहाँहरूलाई हार्दिक स्वागत छ उचाइ भनेको 4600 मिटर हो सोलु दुधकुण्ड नगरपालिका टाक्सिन्दु एकमा पर्दो रहेछ यो सौजन्य चाहिँ यसलाई सोलु दुधकुण्ड नगरपालिकाले बनाएको रहेछ ल पोखरी चाहिँ निकै घटेछ यो पछि को बेला त यो माथि माथिसम्म आउँछ यो मन्दिर यहाँ बनाइएछ अब यसको मेन मन्दिर चाहिँ पर छ र यहाँनिर यो भगवान् पुज्ने देउताको शिला यस्तो मूर्ति पुज्ने भन्दा पनि यहाँ चाहिँ यो दुध पोखरी र यो माथिको हिमाल नुम्बुर हिमाल कार्यालुङ हिमाललाई पुज्ने ले एउटा मोक्ष प्राप्ति हुन्छ भन्ने किंवदन्ती छ खतरा गरी आइयो हो दुध पोखरीमा खतरा गरी आइयो खतरा गरी आइयो यो दुध पोखरी है गाई ल खतरा गरी आइयो दुध पोखरी ल होइन यत्रो तर यो धेरै पछि यो उमा त यो माथि माथि हुन्छ यो अहिले त निकै तल उभिरहेछ अहिले त यो तलको भनेको दुध पोखरी पहिला चल्यो हुन्छ र आज वेदर पनि एकदमै मजाले साथ दिएको छ यो पर भन्छ पोखरीको यस्तो यो कालो पहाड देखिएको छ त्यो पहाडको मुनि चाहिँ सानो मन्दिर छ त्यहाँनिर चाहिँ मेन थान भन्छ त्योभन्दा माथि चाहिँ एउटा स्वच्छ पानी हुन्छ त्यो पानीले लगेर नुहायो भने चाहिँ यो चर्मरोगहरू छालाजन्य रोगहरू सबै निको हुन्छ भन्ने किंवदन्ती छ त्योभन्दा मासतिर चाहिँ श्रीकृष्णले आसन गरेको ठाउँ छ त्यहाँ चाहिँ गाई भैँसी माग्ने चलन छ अनि त्योभन्दा माथि अरूहरू छ यो दुधकुण्डको विषयमा अहिले म हाम्रो आङ्दा दाईसँग भन्छु खतरा छ यो दुधकुण्ड अहिले पुरै जमिएको छ दुधकुण्ड हो यो एकदमै अहिले आइसी मात्रै छ एकजना हाम्रो यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ आङ्दा शेर्पा यो दुधकुण्डको बारेमा बताइदिनुहोस् न यहाँ चाहिँ जस्तै जनै पूर्णिमाको बेला मेला लाग्छ होइन अनि त्यो बेला चाहिँ भक्तजनहरूको उइस हुन्छ एउटा होइन उनीहरूको मनोकाङ्क्षा चाहिँ के माग्छन् अथवा के भन्ने यहाँको उच्च मान्यता छ भनिदिनुहोस् न त्यो विषयमा हाम्रो यहाँ चाहिँ वार्षिक रूपमा जनै पूर्णिमा रक्षाबन्धनको दिन चाहिँ अब ठुलो मेला लाग्छ अब त्यसमा चाहिँ खास गरी नागपञ्चमीदेखि जनै पूर्णिमा रक्षाबन्धनसम्मको लागि 10 दिन 12 दिनको मेला लाग्छ अब त्यसमा चाहिँ अब यहाँ विशेष गरी हिन्दू धर्मावलम्बी र अब बौद्ध धर्मावलम्बीहरूको विशेष आस्थाको केन्द्र भएको हुनाले दुधकुण्डको अब विशेष यस मेलामा चाहिँ अब यहाँ यहाँको
जलमा स्नान गर्ने र त्यस पश्चात अब यहाँको दर्शन गर्ने भन्ने हुन्छ र त्यसमा चाहिँ यहाँ चाहिँ अब भगवान् शिवजीलाई चाहिँ विशेष गरी यहाँको देवताको रूपमा लिन्छ। त्यस पश्चात अब सत्ययुगमा देवताहरू सर्वजन क्रममा अब पृथ्वी र ब्रह्मण्डको सृष्टि गरिसकेपछि देवताहरू स्वर्ग जाने निर्णय गरेको थियो र अब निर्णय गरिसकेपछि अब कहाँबाट स्वर्ग जाने भन्दाखेरि चाहिँ अब हिमालय पर्वतबाट हिमालय पर्वतमा गएर त्यहाँबाट स्वर्ग जाने भनेर देवताहरूले निर्णय गरे र त्यस पश्चात भगवान् शिव पार्वती र सहितको सम्पूर्ण देवताहरूको दलबल सहित अब विभिन्न ठाउँमा पूजापाठ पूजा आजा गर्दै अब हिमालय पर्वतसम्म आइपुग्दा अब दुधकुण्डमा आइपुगेको थियो अन्तिममा अब दुधकुण्डमा आइपुगेपछि अब यहाँ भगवान् शिव श्री कृष्ण भगवान् विष्णु त्यस पश्चात महादेव अथवा सरस्वती अब सबैले यहाँ सबै पूजापाठ र नाच नृत्य नाचगान गर्दै अब पूजापाठको क्रममा पार्वतीले एक थोपा दुध कर्कलको पातमा प्रसादको रूपमा चढाउँदा चाहिँ अब त्यो नै दुध यहाँ दुधकुण्ड बनेर पछि स्थापित भएको छ। अब त्यस र यो चाहिँ अब पुराणमा उल्लेख भएअनुसार चाहिँ अब त्यसरी पार्वतीले चाहिँ आफ्नै स्थान कर्कलको पातमा राखेर आफ्नो एक थोपा दुध चाहिँ प्रसाद चढाउँदा अब दुधकुण्डको उत्पादन भएको भनेर चाहिँ अब हिन्दूहरूको पुराणमा उल्लेख भएको छ र अब त्यो अनुसार अब यहाँ चाहिँ हाम्रो विशेष गरी अब भगवान् शिवले चाहिँ विशेष शक्ति दिने त्यस पश्चात श्री कृष्णले चाहिँ अब गाई वस्तु दिने त्यस पश्चात अब लक्ष्मीले चाहिँ शक्ति दिने त्यस पश्चात सरस्वतीले विद्या दिने अनि लक्ष्मीले अब दान दिने अब यस्तै भनेर चाहिँ यहाँ यो रूपमा क्रमिक रूपमा चाहिँ अब हाम्रो धार्मिक मान्यता छ र अब त्यसमा चाहिँ अब हामीले जनै पूर्णिमाको दिन चाहिँ खास गरी अब यिनै भगवान्हरूको पूजाआजा गरेर हाम्रो ऋषितर पनि मेला मनाइन्छ।